नमस्कार म यजबी खत्री तपाईँको बिचमा अर्को नयाँ कविता लिएर आइसकेको छु नेपाली पोइट्रीमा र यो नयाँ कविताको शीर्षक छ सा, मेरो साथी गाउँ फर्कियो हो मेरो साथी गाउँ फर्कियो झलमल्ल सहरको रमझम आहा झलमल्ल सहरको रमझम आहा भेटिन्छ गाउँमा कहाँ चिल्ला सडक यात्रा गर्न सजिलो पैसा भैसी सबै पाइने रोजाही सबको अस्त व्यस्त सहर चटक्कै छोडेर आज अस्त व्यस्त सहर चटक्कै छोडेर आज हिम्मत गरी मेरो साथी फर्कियो गाउँमा सम्मान के दिऊ दुनियाँ ए दुनियाँ सम्मान के दिऊ दुनियाँ ए दुनियाँ यस्तो साथीको नाउँमा हलो छाडेर इन्धनले चल्ने ट्याक्टर किनेछ खेतबारीमा फलफुल फलाउँछु भनी रोप्न हिँडेछ साराका सारा, सारा सहरमा सपना खोज्दै गर्दा उता फुत्त गाउँ फर्कियो अरू विदेशमा मर्दा साराका सारा, सारा सहरमा सपना खोज्दै गर्दा उत फुत्त गाउँ फर्कियो अरू विदेशमा मर्दा गफले कसैलाई फर्क भन्दैन ऊ भन्छ गाउँमा केही गरेर देखाउनु छ पहिले गाउँ फर्क लाग्दछ उसको बनाइदिउँ मूर्ति गाउँ फर्क लाग्दछ उसको बनाइदिउँ मूर्ति देशै खाली गर्नेहरूले उसका सामु लगाउँछौ के फुर्ती तिमी सम्मानको लायक छौ हजारौं साथीमा तिमी सम्मानको लायक छौ हजारौं साथीमा शब्दमा मात्र होइन यो सम्मान छ मा। मेरो छातीमा तिमी नहार्नु है आशा नमार्नु है साथी तिमी भाग्यमानी ठहरियौ जन्मेको ठाउँमा जिउन पाउने आफ्नै कुला कुलाखोको पानी पिउन पाउने तिम्रो नाम युगको पूज्य हो गाउँ फर्खाली हुँदै गर्दा एक युवा जो गाउँ फर्कियो तिम्रो नाम युगको पूज्य हो गाउँ खाली हुँदै गर्दा एक युवा जो गाउँ फर्कियो देशै खाली हुन लाग्दा अथा हिम्मत बोकी देशै खाली हुन लाग्दा अथ हिम्मत बकी फर्कियौ आफ्नै आँगन सजाउँछु भनी होला कठिनाई त त्यहाँ तिमीलाई पनि तर मन दुख्दा आमाको काखमा शिर राख्न पाउँछौ तर मन दुख्दा आमाको काखमा शिर राख्न पाउँछौ आफ्नै मेहनतले फलेको अन्न चाख्न पाउँछौ तिमी पक्कै स्वस्थ र खुसी भई बाँच्न पाउँछौ आफ्नो पसिना र मेहनत पुज्नु गाउँ बसेर देश बुझ्नु सन्ततिलाई देश बुझाउनु उदाहरणीय बनी गाउँ माथि उठाउनु मलाई गर्व छ आज देश बनाउने नाउँमा मेरो साथी फर्कियो गाउँमा मलाई गर्व छ आज देश बनाउने नाउँमा मेरो साथी फर्कियो गाउँमा धन्यवाद यो, धन्य यो कविता मेरा ती प्रिय मित्रहरूलाई मैले चिनेका प्रिय मित्रहरूको नाममा लेखेको भए पनि नचिनेका कैयौँ प्रिय मित्र युवाहरू जो आज गाउँ फर्किनु भएको छ गाउँ बनाउँछु भनेर हिम्मत बोकेर उनीहरूको सम्मानमा मैले यो कविता लेखेको छु यदि तपाईँ पनि देशलाई माया गर्नुहुन्छ भने नेपाललाई माया गर्नुहुन्छ भने यो कविता लाइक सेयर गर्नुहोला र अवश्य पनि गाउँमा बसेर दुःख मेहनत गरिरहनु भएको साथीहरूलाई म धेरै सम्मान गर्दछु अवश्य तपाईँहरूकै कारणले यो देश भोलिका दिनमा संसार सामु सभ्य र सक्षम भएर उभिनेछ भनेर आशा छ कृपया नेपाली पोइट्री च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै देशप्रेमी कविताहरू सुन्नका लागि धेरै धेरै धन्यवाद नमस्कार म यजवी खत्री